नेपालमा ठुला जलाशय विद्युत आयोजना निर्माणका योजनाहरू बने तर कार्यान्वयन कहिल्यै भएन अहिलेसम्म पहिचान भएको देशकै ठुलो दस हजार आठ सय मेगावाटको कर्णाली चिसापानी निर्माण गर्ने दशकौँदेखि चर्कै बहस हुँदै आयो यही आयोजना निर्माण गर्न सरकारी लगानीमा दुई सय पचास इन्जिनियरलाई विशेष अध्ययन गर्न पनि पठाइयो पढेर फर्केका अधिकांश ती इन्जिनियरहरू अहिले सरकारी सेवाबाट विदा भइसकेका छन् झन्डै पचास वर्ष बित्न लाग्दासम्म आयोजना निर्माण हुने कुनै सङ्केत देखिएको छैन कर्णाली चिसापानी मात्र होइन छ हजार सात सय मेगावाटको पञ्चेश्वर बाह्र सय मेगावाटको बुढी गण्डकी सात सय पचास मेगावाटको पश्चिम सेती सात सय से बैसठी मेगावाटको तमौर आठ सय अठाइस मेगावाटको उत्तरगङ्गा जस्ता आयोजनाहरू कागजमै थन्किएका छन् तर अरू विकसित र विकासशील देशले विश्व चकित पार्ने गरी ठुला आयोजना निर्माण गरेर देखाएका छन् विश्वका विभिन्न देशले छ दशक अघि नै ठुला जलाशय विद्युत आयोजना निर्माण गरेर विद्युत उत्पादन गरिरहेका छन् जलाशय आयोजना निर्माणमा पछिल्लो समय चीन अग्र स्थानमा रहेको छ आज हामी विश्वका एघार ठुला जलाशय विद्युत आयोजनाबारे जानकारी दिने प्रयास गर्नेछौँ ठुला जलाशय विद्युत आयोजनाको एक नम्बरमा थ्री गोर्जेज जलाशय रहेको छ याङजी नदीमा निर्माण भएको बाइस हजार पाँच सय मेगावाटको थ्री गोर्जेज विश्वमा निर्माण भएका मध्ये अहिलेसम्मकै ठुलो जलाशय आयोजना हो आयोजना सम्पन्न गर्न करिब बत्तिस अर्ब अमेरिकी डलर खर्च भएको थियो सन् उन्नाइस सय चौरानब्बेमा सुरु भई सन् दुई हजार बाह्र अर्थात् उन्नाइस वर्षमा यो आयोजना पुरा भएको थियो सो आयोजना क्षेत्रबाट विस्थापित भएका झन्डै बाह्र लाख चालिस हजार घर दुरीलाई नयाँ ठाउँमा सारिएको थियो आयोजनाको विद्युत गृहका उपकरण तथा आयात तथा जडानमा छवटा विदेशी समूह सहभागी भएका थिए यहाँबाट उत्पादन भएको विद्युत चिनको ठुलो सहर सहित नौ प्रान्तमा वितरण हुँदै आएको छ इताइपु ब्राजिल र पारागे चौध हजार मेगावाटको इताइपु विश्वको दोस्रो ठुलो जलाशय आयोजना हो यो दक्षिण अमेरिकी देश ब्राजिल र पाराग्बेको सीमास्थित पाराना नदीमा निर्माण भएको छ सन् उन्नाइस सय पचहत्तरमा सुरु भई उन्नाइस सय बयासीमा आयोजना पुरा भएको थियो निर्माण थालेको सात वर्षमा सम्पन्न आयोजना बनाउन उन्नाइस अर्ब साठी करोड अमेरिकी डलर खर्च भएको थियो आयोजनाले उत्पादन गर्ने सत्र दशमलव तिन प्रतिशत विद्युत ब्राजिल र बहत्तर दशमलव पाँच प्रतिशत विद्युत पाराग्वेले खपत गर्दै आएका छन् सिलुओदु चिन सिलुओदु थ्री गुर्जेजपछि चिनले निर्माण गरेको अर्को ठुलो विद्युत आयोजना हो तेह्र हजार आठ सय साठी मेगावाट क्षमताको यो आयोजना चिनको दोस्रो तथा विश्वको तेस्रो ठुलो आयोजना पनि हो यो आयोजनाको निर्माण सन् दुई हजार पाँचदेखि सुरु भएर सन् दुई हजार सम्पन्न भएको थियो गुरी भेनेजुएला भेनेजुएलामा निर्माण भएको दस हजार आठ सय दुई मेगावाटको गुरी विश्वको चौथो ठुलो जलाशय आयोजना हो यो आयोजना सिमोन बोलीभार जलविद्युत आयोजनाको नामले पनि चिनिन्छ सन् उन्नाइस सय त्रिसठीबाट निर्माण थालिएको आयोजना पहिलो र दोस्रो गरी दुई चरणमा निर्माण गरिएको थियो पहिलो चरणको निर्माण सन् उन्नाइस सय सम्पन्न भएको थियो भने दोस्रो चरणको निर्माण सन् उन्नाइस सय सकिएको थियो तुकुरुई ब्राजिल विश्वको पाँचौँ ठुलो जलाशय आयोजना ब्राजिलमा निर्माण भएको छ जलस्रोतको धनी देश ब्राजिलमा निर्माण भएको यो आयोजनाले आठ हजार तिन सय सत्तरी मेगावाट विद्युत उत्पादन गर्छ यस आयोजनाले उन्नाइस सय चौरासीदेखि नियमित रूपमा विद्युत उत्पादन गर्दै आएको छ आयोजना सम्पन्न गर्न पाँच दशमलव पाँच अर्ब अमेरिकी डलर खर्च भएको थियो सन् उन्नाइस सय पचहत्तरबाट सुरु भई उन्नाइस सय चौरासीमा आयोजना सम्पन्न भएको थियो यहाँबाट उत्पादन हुने विद्युत ब्राजिलको बेलेम सहर र वरोपरको क्षेत्रमा वितरण हुँदै आएको छ ग्रान्ड कोली अमेरिका छ हजार आठ सय नौ मेगावाटको ग्रान्ड कोउली विश्वको छैठौँ ठुलो जलाशय विद्युत आयोजना हो यो आयोजना सन् उन्नाइस सय तेत्तिसदेखि उन्नाइस सय बयालिसको बिचमा नौ वर्षमा निर्माण भएको थियो यो अमेरिकाको सबैभन्दा ठुलो जलाशय आयोजना समेत हो सियाङ जिवा चीन जलविद्युत विकासमा विश्वलाई पछि पार्ने क्रममा चिनले सातौँ ठुलो जलाशय विद्युत आयोजना निर्माण गरेको छ युनान र सिचुआन प्रान्तमा संरचना रहने गरी छ हजार चार सय अडचालिस मेगावाटको आयोजना निर्माण गरिएको छ यो चिनको तेस्रो ठुलो जलाशय आयोजना हो भने विश्वको सातौँ ठुलो जलाशय आयोजना हो यो आयोजना सन् दुई हजार निर्माण सुरु भई औपचारिक रूपमा छ वर्षपछि सन् दुई हजार बाह्रमा सञ्चालनमा आएको थियो यहाँबाट उत्पादन भएको अधिकांश विद्युत साङ्घाई सहरमा खपत हुँदै आएको छ सायानो सुसेन्स रुस रुसको एनिसै नदीमा बनेको यो जलाशय आयोजनाको जडित क्षमता छ हजार चार सय मेगावाट रहेको छ रुस हाइड्रो कम्पनीले निर्माण गरेको आयोजना सन् उन्नाइस सय त्रिसठीमा सुरु भई उन्नाइस सय अठहत्तरमा पुरा भएको थियो आयोजनाले उत्पादन गर्ने सत्तरी प्रतिशत विद्युत साइबेरियाका आलुमुनियम उद्योगले खपत गर्दै आएका छन् लोङतान चिन चीनको होङसुई नदीमा छ हजार तिन सय मेगावाटको नवौं ठूलो लोङतान जलाशय विद्युत आयोजना निर्माण भएको छ यो आयोजनाको निर्माण सन् दुई हजार सातमा सुरु भई सन् दुई हजार नौबाट पूर्ण क्षमतामा सञ्चालनमा आएको थियो क्रान्सकोयार्स्क रुस रुसले निर्माण गरेको छ हजार आठ सय मेगावाटको क्रान्सको विश्वको दसौँ ठूलो जलाशय विद्युत आयोजनामा सूचीकृत छ सन् उन्नाइस सय छपन्नमा सुरु भएको आयोजना सोह्र वर्षपछि सन् उन्नाइस सय बहत्तरमा निर्माण सम्पन्न भएको थियो रोबर्ट बहुरासका क्यानाडा पाँच हजार छ सय सोह्र मेगावाटको रोबर्ट बहुरासका क्यानाडाले निर्माण गरेको ठूलो जलाशय विद्युत आयोजना हो क्युवेक प्रान्तमा हाइड्रो क्युवेकले निर्माण गरेको आयोजना विश्वको एघारौँ ठूलो आयोजना हो यो क्यानाडाले निर्माण गरेको सबैभन्दा ठूलो आयोजना पनि हो सन् उन्नाइस सय चौरात्तरमा निर्माण सुरु भई उन्नाइस सय उनासीदेखि उन्नाइस सय एकासीको बिचमा आयोजनाका सबै युनिट सञ्चालनमा आएका थिए क्यानाडाले यो जलाशय विद्युत आयोजना निर्माण सम्पन्न गर्न तिन दशमलव आठ अर्ब अमेरिकी डलर खर्च गरेको थियो यदि नेपालमा दस हजार आठ सय मेगावाटको कर्णाली चिसापानी जलविद्युत आयोजना निर्माण सम्पन्न भएमा यो देशको सबैभन्दा ठुलो आयोजना मात्र नभई विश्वकै चौथो ठुलो जलविद्युत आयोजना समेत हुनेछ यसका अलावा चौतिस सय पचास मेगावाटको सप्तकोशी उन्तिस सय चालिस मेगावाटको पञ्चेश्वर उन्नाइस सय मेगावाटको सुनकोशी दुई नौ सय मेगावाटको अप्पर कर्णाली लगायत अरुण तेस्रो पश्चिम सेती तामाकोशी लगायतका जलविद्युत आयोजनाहरू विविध कारणले निर्माणाधीन अवस्थामा रहेका छन् नेपाललाई धेरै समय अगाडिदेखि जलविद्युतको दोस्रो ठुलो धनी देश भनिए तापनि वास्तवमा त्यो सत्य भने होइन नेपालको अनुमानित जलविद्युत उत्पादन क्षमता तिरासी हजार मेगावाट भनिएता पनि प्राविधिक रूपमा भने त्रिचालिस हजार मेगावाट मात्रै रहेको छ यदि तिरासी हजार मेगावाटलाई नै मान्ने हो भने पनि नेपाल जलविद्युतको दोस्रो ठुलो धनी देश भने होइन जलविद्युत उत्पादन क्षमताको हिसाबले नेपाल शीर्ष पचास देशहरूको सूचीमा समेत पर्दैन सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश चीनको कुल जलविद्युत उत्पादन क्षमता छ लाख मेगावाट रहेको छ भने हाल चीनले तिन लाख छप्पन्न हजार मेगावाट विद्युत उत्पादन गरिरहेको छ जबकि नेपालले देशभर गरेर करिब एक हजार मेगावाटको हाराहारीमा विद्युत उत्पादन गरिरहेको छ आगामी तीन वर्षमा नेपालले थप चौबिस सय मेगावाट विद्युत उत्पादन गर्ने योजना बनाइरहेको छ कामना गरौँ यो योजना सफल रहोस् आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला यदि राम्रो लाग्यो भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेलायकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् आगामी श्रृङ्खलामा अझै रोचक विषयहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने बिदा हुन्छौँ नमस्कार